तपस्वी भ्योधिको योगी ज्ञानी भ्योपी मतोधिक कर्मे व्यस्त अधिको योगी तस्मात् योगी भवार्जुन। योगी अर्थात् योगी तपस्वी भन्दा पनि माथि, ज्ञानी भन्दा पनि माथि, कर्मशील भन्दा पनि माथि हुँदो रहेछ। त्यसैले हे अर्जुन, तिमी योगी बन भनेर भागवत गीतामा, श्रीमद् भागवतमा कृष्णलाई अर्जुनले भन्नुभएको छ। यो पंक्तिबाटै थाहा हुन्छ हामीलाई योगको महत्त्व कति रहेछ भन्ने कुरा। योग सर्वश्रेष्ठ शान्ति, सन्तोष र आनन्दको बाटो हो भन्ने कुरा स्पष्ट भएको छ यो श्लोकबाटै। आज विश्वमा तनाव, अशान्ति, अभाव र अज्ञानता बढ्दैछ। डरलाग्दा प्राणघातक सरुवा रोगहरूमा संक्रमण दिनानुदिन बढ्दैछ। पछिल्ला तथ्याङ्क अनुसार संसारमा 33 लाख भन्दा बढी मानिस चाहिँ अहिले ज्यान कोभिड-19बाट संक्रमण भइसकेको छ भने करोडौं मानिसहरू संक्रमित भएका छन्। औषधिको अभाव, बिरामीहरू मृत्यु शय्यामा छटपटाइरहेका छन्। यो परिस्थितिमा हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाएर मात्रै रोगबाटलाई हामी परास्त गर्न सक्दछौँ। यो क्षमता बढाउन योग अभ्यासले महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यस योगले आत्मबल पनि बढाउँछ, हिम्मत पनि बढाउँछ र यसलाई म जित्न सक्छु भन्ने आत्मबल बढ्ने बित्तिकै आत्मबलले नै हाम्रो आफ्नो प्रतिरोधात्मक क्षमता बढ्छ। जब हामी खुसी हुन्छौँ, जब आनन्दित हुन्छौँ अनि हामीसँग के हुन्छ, आत्मबल पनि बढ्दै जान्छ। त्यस्तै गरी अब हाम्रो एउटा छोटो कुरा भन्नुपर्छ। हामी सबैजना योग गर्ने भएको भएर यो पनि मलाई भन्नै मन लाग्यो। योग चाहिँ एउटा जीवनको ज्योति हो। योग एउटा जीवनको ज्योति हो। एक पटक जलाएपछि कहिल्यै निभ्दैन। जब हामी योग गर्न थाल्छौँ अनि हामीलाई नशा लाग्छ। कस्तो नशा भन्दा राम्रो नशा। मान्छेलाई नशाले बिगार्छ भन्छन्, हामीलाई योगको नशाले हामीलाई सपारेको छ। त्यसको साथसाथै अझ खानपिन, आहार विहारलाई हामी सँगै लान पाए भने त त्यो सुनमा सुगन्ध भइहाल्छ। योग एउटा जीवनको ज्योति हो। एक पटक जलाएपछि कहिल्यै निभ्दैन। बरु जति राम्रो अभ्यास गरियो त्यति नै ज्योतिको ज्वाला दन्किएर हाम्रो जीवनलाई नै प्रकाशमय बनाइदिन्छ। यो प्रकाशले हामीलाई शरीरबाट बलवान, मस्तिष्कबाट ज्ञानवान र हृदयबाट दयावान र आचरणबाट नैतिकवान बनाइदिन्छ। हजुरहरूले बुझ्नु नै भयो होला, सुनिराख्नु भएको छ। जति राम्रो हामी योगको अभ्यास गर्छौँ त्यति नै ज्योतिको ज्वाला दन्किन्छ। हाम्रो भित्रको अग्निलाई सुस्त बनाइदिन्छ, प्रफुल्लित बनाइदिन्छ। जब अग्नि दन्किन्छ त्यस पछाडि हाम्रो जीवन नै प्रकाशमय हुन्छ। त्यो प्रकाशले मानिसलाई शरीरबाट बलवान, मस्तिष्कबाट ज्ञानवान र हृदयबाट दयावान बनाउँछ। मस्तिष्क पनि राम्रो हुने भयो, हृदय पनि राम्रो भयो र दया, माया, करुणा, प्रेम जस्ता भाग पनि जाग्ने भयो भनेदेखि आचरणबाट पनि के हुन्छ, नैतिकवान बनाइदिन्छ। र त्यसैले म भन्छु योग एउटा फुलाउने फुलको बिरुवा हो, शुद्धिकरणको मार्ग हो, आनन्दको महासागर हो, स्वयंको यात्रा र स्वयंको प्राप्ति पनि हो। स्वयंलाई चिन्ने, म को हुँ, म यस धरतीमा किन आएँ, म कुन उद्देश्य प्राप्त गर्न आएको लागि म यस धरतीमा जन्मिएको हो भन्ने आफूभित्रको मलाई चिनिन्छ, आफूभित्रको तत्त्व ज्ञानलाई चिनिन्छ। त्यसैले अब आज हामी आयुर्वेदको जडीबुटीको बारेमा चर्चा गर्नु अगाडि एउटा मन्त्र, त्यस्तै यस धरतीमा जति पनि बोट बिरुवाहरू उम्रिएका छन्, जति पनि बोट बिरुवा हामी देख्छौँ जङ्गलमा अथवा वरिपरि झारको रूपमा, सबै जडीबुटी चाहिँ के हुन्छन् रे भन्दा औषधि हुन्छन् रे। तर त्यसलाई चिन्न खाँचो छ है। अमन्त्रम अक्षरम नास्ति, नास्ति मूलम नौषधम। अमन्त्रम अक्षरम नास्ति, नास्ति मूलम मनौषधम। अयोग्य पुरुषो नास्ति, आजकत्र दुर्लभ। यस मन्त्रको अर्थ त के हुन्छ भन्दा मन्त्र नबन्ने कुनै पनि अक्षर हुँदैन अरे। हामीले कति धेरै वेद मन्त्रहरू पढेका छौँ, योग दर्शनमा पढेका छौँ, भागवत गीतामा पढेका छौँ, अरू उपनिषदहरू पनि पढेका छौँ। हरेक अक्षर चाहिँ मन्त्र नबन्ने कुनै पनि अक्षर हुँदैन अरे।
औषधि नबन्ने कुनै वनस्पति हुँदैन रे। त्यस्तै कुनै पनि व्यक्ति अयोग्य पनि हुँदैन रे। कुनै पनि व्यक्ति कुनै न कुनै रूपमा पर्फेक्ट हुन्छ, कुनै पनि व्यक्ति अयोग्य हुँदैन, तर त्यस्ता गुण पहिचान गर्ने व्यक्तिको चाहिँ अभाव छ रे। यो मान्छेलाई यो यस्तो गुण छ है भन्ने कुरा पहिचान गर्ने मान्छेको अभाव छ भने, त्यस्तै गरी हाम्रो वरिपरि भएका जडीबुटी झारपात भनौँ, त्यसलाई पनि यो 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 चाहिँ यसको लागि काम लाग्छ है भनेर चिनाइदिने मान्छेको चाहिँ अभाव छ अरे हामीसँग। त्यस्तै हामीले जडीबुटीलाई दैनिक सेवन गर्न सक्यो भने त्यो चिनेर हाम्रो भान्सा घरको जडीबुटी औषधीय गुण भएका तत्त्वहरूलाई चिनेर प्रयोग गर्न सक्यो भने शरीरमा प्रतिरोधात्मक क्षमताको विकास हुन्छ। जस्तै कुन कुन जडीबुटीले चाहिँ हाम्रो शरीरमा प्रतिरोधात्मक क्षमता बढाउँछ, त्यो औषधिले डबल पनि काम गर्न सक्छ। जस्तै गुर्जोले हामीलाई प्रतिरोधात्मक क्षमता बढाउँछ भने त्यसले अरू के काम गर्छ त भन्दा पिसाब सम्बन्धी समस्याको लागि पनि काम गर्छ, मधुमेहको लागि पनि काम गर्छ, शरीरमा शीतलता प्रदान गर्ने काम गर्छ, आम बाथको घुँडा दुख्ने, ढाड दुख्ने, कम्मर दुख्ने बिरामीहरूको लागि पनि गुर्जो अति नै लाभदायक छ। तर त्यसले एउटा मात्रै काम गर्दैन, धेरै थरीलाई काम गर्छ। त्यस्तै गरी धेरै अत्याचार गरेर खानु चाहिँ हुँदैन। गुर्जो फाइदा गर्छ भनेर धेरै प्रयोग गर्नु भएर त्यसको असर पनि धेरै देखिएको छ। त्यसैले हामीले मात्रा मिलाएर चिकित्सकको सल्लाह अनुसार, त्यो अनुभवी मान्छेको ज्ञानको अनुसार मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै प्रतिरोधात्मक क्षमता बढाउने औषधिहरू के रहेछन् त भनेर भन्छु जस्तो लाग्छ, हजुरहरूलाई जिज्ञासा लाग्छ भने म सबै एकचोटि नाम भनेर सुनाउँछु। त्यस्तै गुर्जो, ज्वानो, त्यसले पनि हाम्रो शरीरमा तापक्रमलाई बढाइदिन्छ। अनि जिरा, पिप्ला, मरिच, सुठो, जसलाई हामी त्रिकटु पनि भन्दछौँ, त्यस्तै अलैँची, सुकुमेल, तेजपात, अनि हर्रो बर्रो अमला मिक्स भएरै बनेको एउटा अत्यन्तै राम्रो औषधि बजारमा पनि पाइन्छ, जसलाई हामी च्यवनप्रास भन्छौँ। च्यवनप्रास पनि दिनमा 1-1 चम्चा खानुभयो भने पनि तपाईँको शरीरमा प्रतिरोधात्मक क्षमता बढ्नुको साथसाथै शरीरमा तापक्रम पनि बढाइदिन्छ। असाध्यै शरीरमा गर्मी हुन्छ, पोल्छ भनेदेखि चाहिँ उहाँहरूले चाहिँ दिन बिराएर सेवन गर्न सक्नुहुन्छ। त्यस्तै अहिले यो कोभिडको लागि अत्यन्तै लाभदायक छ अभयारिष्ट, त्यो पनि राम्रो छ। अनि बासा अबलेह, त्यो पनि अत्यन्तै राम्रो छ। तपाईँहरूले च्यवनप्रास खाएको जस्तै गरेर 1-1 चम्चा त्यसलाई पनि लिन सक्नुहुन्छ। त्यस्तै गरी बोजो, खदिरा दिबटी, मृगमदास, कस्तुरी भ्यूषणहरू जस्तो चाहिँ हामी दिनदिनै घाँटीमा इन्फेक्सन नहोस्, घाँटी नदुखोस्, घाँटी नखसखसाओस् भनेर चाहिँ यस्तो चिजहरू मुखमा राखिराख्न पनि सकिन्छ। खदिरा दिबटी भन्ने झन्डु कम्पनीको हुन्छ, हजुरहरूले बजारबाट ल्याएर त्यो चुसिराख्न पनि सक्नुहुन्छ। घाँटीमा इन्फेक्सन भइराख्ने, एलर्जी भइराख्ने, स्वर सुक्ने मान्छेहरूले त्यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी बेसार पनि हाम्रो एन्टिभाइरल त्यो भाइरललाई नाश गर्नको लागि अत्यन्तै लाभदायक छ। एन्टिब्याक्टेरियलको काम पनि गर्छ त्यसले, बेसारले। तपाईँहरूले दुध उमाल्नु भएर आधी चम्चा जति बेसार घोलेर खानुभयो भने, जसलाई हामी गोल्डन मिल्क पनि भन्छौँ, त्यस्तो गोल्डन मिल्क पनि दिनमा 2 पटक अथवा 1 पटक खानुभयो भने तपाईँहरूलाई क्याल्सियमको पनि कमी हुँदैन, भिटामिन डी को पनि कमी हुँदैन, साथसाथै तपाईँहरूको प्रतिरोधात्मक क्षमता पनि बढ्दै जान्छ। रुगाखोकी, एलर्जी जस्ता पनि रोगहरू लाग्न दिँदैन। बेसार पनि बहुउपयोगी जडीबुटीभित्रै पर्दछ, हाम्रो भान्साघरमै हुन्छ। त्यस्तै गरी दालचिनी, तेजपात, ल्वाङ, एस्टिमधु, तुलसी, जाइफल, सितोपलादी, यो सबै श्वास सम्बन्धी रोगको लागि अत्यन्त लाभदायक छ। अब यो चाहिँ भयो घाँटी सम्बन्धी समस्याको लागि। त्यस्तै हामी अब हाम्रो भान्साघरकै बारेमा केही कुरा गरौँ। जब मानिस निरोगी हुन्छ तब मात्र उसले आफ्नो दैनिक कार्य, सुखभोग, उपयोग, धन आर्जन र अरूको सेवा गर्न सक्दछ। जब हामी रोगी भयौँ भने हामी अरूको पनि सेवा गर्न सक्दैनौँ र आफू पनि अरूको लागि भार भएर बस्नुपर्ने हुन्छ। त्यसैले आफू नै रोगी भयो भने यी सबै कार्य पुरा गर्न सकिँदैन। त्यसैले बौद्ध ग्रन्थ धम्मपदमा भनिएको छ, हजुरहरूले पनि सुनिराख्नु भएको होला, यो योगमा प्रयोग भइरहने शब्द हो, शरीर माध्यम खलु धर्म साधकम भनेर धम्मपदमा
बौद्ध ग्रन्थमा लेखिएको छ। अर्थात् यसको अर्थ के हुन्छ भने आफ्नो शरीर धर्म रक्षणको पहिलो साधन नै शरीर हो। शरीरलाई स्वस्थ, स्थिर, सुदृढ बनाउनको लागि आहार, निद्रा र ब्रह्मचर्यको पालना गर्न अति जरुरी छ। यसको पालना कसरी गर्ने, यसको नियमहरू के हुन्, यसको वर्णन चाहिँ आयुर्वेद शास्त्रमा गरिएको छ। आयुर्वेद शास्त्रमा के वर्णन गरिएको छ भन्दाखेरि समधातु, समग्निश्च, समदोष, मलक्रिया, प्रसन्नात्मेन्द्रिय मन स्वस्थ इत्यभिधीयते। हामी स्वस्थ हुनको लागि चाहिँ के गर्नुपर्ने रहेछ त भन्दाखेरि हाम्रो शरीरमा भएका त्रिदोष, जसलाई हामी वात, पित्त, कफ भन्छौँ, वात, पित्त अनि कफ चाहिँ सम अवस्थामा हुनु पर्यो। त्यसलाई सम अवस्थामा कसरी पार्ने भन्दाखेरि जुन बढेको छ त्यसलाई घटाउन अर्को प्रयोग गर्ने। जस्तै अहिले त्यसको बारेमा पनि म अहिले व्याख्या गर्छु। अहिले चाहिँ म यो त्रिदोषकै बारेमा थोरै भन्दैछु। त्यस्तै समदोष, समअग्नि। अग्नि कति प्रकारका हुन्छन् त? 13 प्रकारका हुन्छन्। एउटा सबैभन्दा मुख्य अग्नि भनेको चाहिँ जठराग्नि। जठराग्निलाई चुस्त बनाउनको लागि हामी विभिन्न किसिमका क्रियाकलापहरू गर्न सक्छौँ। घाममा बस्नाले पनि हाम्रो अग्नि जागृत हुन्छ अरे। नेचुरोप्याथी अनुसार घाममा बस्यो भने पनि हाम्रो जठराग्नि जागृत हुन्छ भने, त्यस्तै गरेर हामीले योग गर्दाखेरि कपालभाती गर्छौँ, बाह्य प्राणायाम गर्छौँ, अग्निसार गर्छौँ, त्यसले पनि हाम्रो अग्निलाई जागृत बनाउन मद्दत गर्छ। त्यस्तै खानपिन, आहार विहारले पनि दीपन अनि पाचन गराउने चिजहरू खाएर पनि हामी अग्निलाई जगाउन सक्छौँ। जस्तै कसैलाई मन्दाग्नि हुन्छ, खाना पच्दैन, अनि त्यहाँबाट जे खाए पनि अजीर्ण हुन्छ, नपचिकन टोयलेट हुन्छ भनेदेखि उहाँहरूले खाना खानुभन्दा अगाडि सुप खानुभयो भने त्यसले दीपनको काम पनि गर्छ अनि पाचनको काम पनि गर्छ। अग्निलाई पनि जगाइदिन्छ। दीपन भन्नाले जगाउनु, अग्निलाई जगाउँछ अनि त्यसलाई पचाएर बाहिर निकालिदिन्छ। दीपन अनि पाचन। त्यस्तै दीपन पाचन गर्ने अर्को पनि जडीबुटी छ, नागरमोथी भन्छन्, अनि त्यहाँबाट हर्रोले पनि दीपन र पाचन दुईटाकै काम गर्छ। पेटमा राख्दैन, निकालिदिइहाल्छ। त्यस्तै धेरै जडीबुटीहरू छन्। अनि आयुर्वेद समधातुको कुरा गर्दै थिएँ म। समदोष, समअग्नि, समधातु। 7 धातु पनि हाम्रो शरीरमा 7 प्रकारका हुन्छन्। हामीले जुनसुकै चिज खायो भने पनि पहिला रस बन्छ, त्यस पछाडि रक्त, रस, रक्त, मांस, मेद, अस्थि, मज्जा, शुक्र। त्यसैले हामीले खाना खाने बेलामा शुक्र धातुको पनि अन्तिम तत्त्व हुन्छ ओज धातु। ओज भनेको चाहिँ हाम्रो प्रतिरोधात्मक क्षमता, जीवनीय शक्ति, हाम्रो रोगसँग लड्ने शक्ति हो। त्यो भने चाहिँ के रहेछ भन्दा चाहिँ सप्त धातुको सार भाग रहेछ। त्यसैले सप्त धातुलाई पनि हामीले आफूले जस्तो खायो अन्न उस्तै हुन्छ मन भने जस्तै, जस्तो हामीले खाना खान्छौँ त्यही अनुसारको हाम्रो ओज तेज उत्पन्न हुन्छ। त्यसैले हामीले खाना खाने बेलामा आहार विहारमा एकदमै धेरै ध्यान पुर्याउनु पर्ने हुन्छ। आफ्नो शरीरलाई जे फाइदा गर्छ त्यो मात्रै खाने। जुन खानाले हाम्रो शरीरलाई जे फाइदा गर्छ त्यस्तो खानालाई छुँदै नछुने। जस्तै कोक, फेन्टा, अनि त्यहाँबाट मैदाले बनेका चिजहरू, जङ्क फुडहरू, बाहिर बजारमा पाइने चिजहरू, त्यस्तो चिजहरू चाहिँ हामीले सकभर प्रयोगै नगर्ने। अन्तिम अवस्था आएर बाँच्नै गाह्रो भएछ भने मात्रै, नत्र सकभर यो मेरो शरीरको लागि हित गर्दैन भनेर सेवन गर्नु हुँदैन। समदोष, समअग्नि, समधातु, मलक्रिया। मलक्रिया भन्नाले मल, मूत्र अनि स्वेद। त्यो पनि सम अवस्थामा बाहिर जानु पर्यो भने प्रसन्नात्मेन्द्रिय मन स्वस्थ इत्यभिधीयते। आफ्नो मन पनि सधैँभरि प्रसन्न हुनु पर्यो, खुसी हुनु पर्यो। यदि मन दुखी भयो भने पनि त्यसले मानसिक रूपमा हामीलाई असर गर्छ। मानसिक रूपमा असर हुने बित्तिकै शारीरिक रूपमा पनि हामी अस्वस्थ हुन्छौँ। त्यसैले त्यो सम्पूर्ण चिजलाई स्वस्थ बनाउन सक्यो भने मात्रै हामी पूर्ण रूपमा स्वस्थ हुन सक्ने रहेछौँ। पेट दुखेपछि हामी के गर्छौँ? ज्वानो र हिङ खान्छौँ। हिङले पनि पेट दुखाइ ठिक हुन्छ भने ज्वानोले पनि। त्यस्तै सर्दी, खोकी र घाँटी बस्दा तातो पानी खाने गर्छौँ। त्यो पनि हामीलाई सधैँ थाहा छ। तातो पानीमा बेसा, जिरा, ज्वानो उमालेर अनि हामीले खान्छौँ। त्यसको साथसाथै तुलसी, मरिच, अदुवाको रस पनि हामी
खान सक्छौँ। यो सबै चाहिँ के हो त, हाम्रो भान्सामै पाइने चिजहरू हुन् र यो सबै के हुन्, आयुर्वेदकै अङ्गहरू हुन् जो हाम्रो भान्साघरमै उपलब्ध छन्। कुनै पनि रोगको प्राथमिक उपचार गर्न औषधियुक्त गुण भएका चिजहरू भान्साघरमै पाइने हुँदा भान्साघरलाई प्राथमिक औषधालय वा चिकित्सालय पनि भनिन्छ। त्यस्तै गरेर अब जिराले के फाइदा गर्दो रहेछ त, हाम्रो भान्सामा पाइने चिज जिरा। जिराले के गर्छ, भान्साघरमा प्रयोग हुने मसलाको रूपमा प्रयोग हुने जिरा बहुउपयोगी छ, औषधिको गुण भएको मसला हो। घाँटी दुख्यो भने पनि जिरा 8-10 गेडा मुखमा राखिदिनु भयो भने घाँटी दुखेको कम हुन्छ भने, पेट फुल्यो भने पनि जिरा खानु भयो भने पेटमा भएको ग्यासलाई निकालिदिन्छ। त्यस्तै जुगा पर्दा पनि काम लाग्दो रहेछ जिरा। त्यस्तै पिसाबमा समस्या हुँदा जिरा पानी प्रयोग गरेर हामी लाभ लिन सक्छौँ। अलैँची हाम्रो भान्साघरकै जडीबुटी। मुखको छालामा बिमिरा हुँदा, मुखमा खटिरा आउँदाखेरि अलैँचीको लेप लगाउँदा ठिक हुन्छ। त्यस्तै पिसाब पोल्ने समस्यामा 2-3 ग्राम अलैँची पिसेर मिश्रीसँग खाँदा आराम हुन्छ। बारम्बार हिक्का लागिरहने समस्या छ भने पनि 2वटा अलैँची 2वटा ल्वाङमा मिसाएर चिया बनाएर काँडा बनाएर खानुभयो भने पनि तपाईँहरूलाई धेरै लाभ दिन्छ। त्यस्तै गरी कालो मरिच। मरिच हजुरहरूले प्रयोग गरिरहनु भएकै चिज हो। मरिचले चाहिँ हाम्रो घाँटीमा भएको कफलाई चाहिँ तासेर लाने काम गर्छ। त्यस्तै त्यो पनि मरिच पनि बहुउपयोगी छ। धेरै खोकी लागेर टिक्क भएको बेलामा चाहिँ 1-2वटा मरिच मुखमा राखेर चुस्दा पनि आराम हुन्छ। पुरानो खोकीका लागि मरिच पिप्ला सुठो मिक्स गरेर चूर्ण बनाउनु भएर पाउडर बनाउनु भएर चिया जस्तै उमालेर मिश्री हालेर खानुभयो भने पनि घाँटीलाई धेरै फाइदा दिन्छ। साथसाथै तपाईँहरूले बासा त चिन्नुभएकै छ, असुरो त तपाईँहरूको घर वरिपरि भइहाल्छ। असुरो 4-5वटा पात पकाउनु होला, धेरै तितो हुन्छ, खान चाहिँ गाह्रो हुन्छ त्यो। अनि त्यहाँबाट त्यो असुरोको पातको क्वाथ बनाएर खानुभयो भने पनि तपाईँलाई खोकी लागेको बेलामा श्वास भएमा रक्तपित्त भएमा बासाले पनि धेरै नै लाभ दिन्छ। त्यस्तै गरेर बासा तपाईँले उमालेर खान गाह्रो भयो भने, तितो भएर गाह्रो भयो भने तपाईँहरूले 5 ग्राम जति चूर्ण बनाएर महमा मिसाएर पनि खान सक्नुहुन्छ। तातो पानीमा गोलेर पनि खान सक्नुहुन्छ। अहिले यो कोभिडको बेलामा पनि बासा चूर्ण धेरैजनाले प्रयोग गरिराख्नु भएको छ, लाभदायक पनि छ। श्वास रोग र रक्त विकारको लागि पनि, रक्तपित्तको लागि पनि बासा अति नै उपयोगी छ। त्यस्तै गरी स्वादको लागि सितोपलादी चूर्ण हजुरहरूले प्रयोग गर्नु पनि भएको होला। हाम्रो आयुर्वेदिक जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र र ललितपुरहरूमा पनि निःशुल्क हामीले दिइराखेका छौँ। त्यो चाहिँ कस्तो हुन्छ भने सेतो धुलो हुन्छ, हजुरहरूले महमा मिक्स गरेर खान सक्नुहुन्छ। त्यस्तै बासा 30 ग्राम अनि त्यहाँबाट सितोपलादी 30 ग्राम मिक्स गरेर पाउडर बनाएर बट्टामा राखेर 1-1 चम्चा 5 ग्रामको दरले महमा घोलेर खानुभयो भने पनि असाध्यै फाइदा दिन्छ त्यसले। त्यस्तै गरी अर्को छ मरिच, बदाम अनि मिश्री कुटेर पाउडर बनाएर राख्ने। अनि त्यहाँबाट त्यसलाई दुधसित बिहान खानुभयो भने पनि तपाईँहरूको घाँटीमा कफ जम्न दिँदैन, घाँटीमा भएका विकारहरूलाई सबैलाई तासेर लगिदिन्छ त्यसले। त्यसैले त्यो मरिचको नामै छ छेदन द्रव्यभित्र पर्दछ मरिच। त्यो चाहिँ तपाईँहरूले घरमा सधैँभरि राख्नुहोला। र खोकी लागिरहने समस्या छ, श्वासको समस्या कसैलाई भइरहेको छ भनेदेखि मरिच बदाम मिश्री कुटेर चाहिँ पाउडर बनाएर बिहान दुधसित खाने गर्नुहोला। त्यस्तै गरी अब अर्को जडीबुटी छ, हाम्रो भान्साको मसला छ अर्को ज्वानो। ज्वानोले के गर्दो रहेछ त भन्दा पेट दुखेमा, ग्यास बढेमा, प्रसुति हुँदा प्रसव पीडा हुँदाखेरि पनि, रक्तस्राव भएमा ज्वानोको रस पिउँदा राम्रो हुन्छ। ज्वानोमा कागती मिसाएर 2 ग्राम फिटकिरी पाउडर मिसाएर कपालमा लगायो भने कपाल झर्न पनि रोकिन्छ। साथै कपालमा लिखा जुम्रा कसैको छ भने त्यो पनि जान्छ। अहिले त धेरै मान्छेको त्यस्तो भेटिँदैन, तर त्यसको लागि पनि समाधान हो, त्यसैले मैले भनिदिएको। त्यसै गरेर
अब हामी दालचिनीको बारेमा भन्दैछौँ। दालचिनीले के फाइदा दिन्छ? पाचन शक्ति बढाउन, सर्दी भगाउन उपयोगी हुन्छ। दालचिनीमा अदुवा, ल्वाङ मिसाएर पानीमा पिउँदा वातजन्य रोगबाट बचाउँछ। दालचिनी चाहिँ धुलोमा मह मिसाएर खाँदा श्वास बढ्ने रोगमा उपयोगी हुन्छ। जसलाई श्वास बढ्छ, दम बढ्छ, श्वास हुन्छ, भरिङ चल्न सकिन्न, अलिकति हिँड्दा गाह्रो हुन्छ भने उहाँले दालचिनीको धुलोमा चाहिँ मह मिसाएर खाने। हजुरहरूले सुनिराख्नु भएकै छ होला। दालचिनीको धुलो 3 ग्राम जति अथवा 3 देखि 5 ग्राम, चिया चम्चाको 1 चम्चाको आधी जति दालचिनीको धुलो अनि मह त्यति नै भाग मिसाएर खाँदाखेरि चाहिँ श्वास रोगमा अति नै उपयोगी हुन्छ भनेदेखि। त्यस्तै गरेर धनिया चाहिँ पिसाब बन्द हुँदा सुक्खा धनिया पिस्ने, सुक्खा धनियालाई पिस्ने अथवा ग्राइन्डरमा पनि पिस्न सक्नुहुन्छ। अनि 4 गुना मिश्री मिसाएर बिहान बेलुका खाँदा पिसाब खुल्छ। हामीले कसरी बनाउँछौँ त भन्दा धनिया पिसेर राख्ने अनि 5 ग्राम जति धनियालाई उमालेर मिश्री पनि त्यसैमा हालेर उमाल्ने अनि त्यसलाई पिइराख्ने। त्यस्तो गर्नाले पनि तपाईँको पिसाब पोस्टेजको समस्या छ, पिसाब गर्न गाह्रो हुन्छ भने उहाँहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ। भनेदेखि पिसाब पोल्ने समस्या हुन्छ कसैलाई त्यस्तो समस्या छ भने हजुरहरूले खान सक्नुहुन्छ। इन्फेक्सनै भएको छ, धेरै नै गाह्रो भएको छ, चिलाउँछ, पोल्छ भनेदेखि त हजुरहरूले एन्टिबायोटिक प्रयोग गर्न पर्न सक्छ। तर सामान्य अवस्थामा चाहिँ हामी धनिया उमालेर मिश्री हालेर पकाएर खानाले पनि तपाईँको पिसाब खोल्नलाई धेरै मद्दत गर्दछ। धनियाको धुलो पानीमा पकाएर खाए रक्त प्रदर रोगमा पनि लाभ गर्छ। रक्त प्रदर रोग भन्नाले हजुरहरू महिलाहरूले चाहिँ बुझ्नुहुन्छ यसलाई। प्रदर गनाउने खालको त्यस्तो पदार्थहरू योनिबाट निस्किनेलाई हामी प्रदर भन्छौँ। त्यस्तो समस्याको लागि पनि धनियाको धुलोले एकदमै लाभ दिन्छ। साथै अनुहारमा धनियाको लेपले छाला राम्रो हुन्छ। छालामा चाहिँ धनियाको लेप बनाएर लाउनु भयो भने पनि छाला राम्रो हुन्छ भने उल्टी हुने, बान्ता हुने त्यस्तो समस्या भएमा चाहिँ धनिया कुटेर पानीमा मिसाई खायो भने चाहिँ उल्टी रोकिन्छ। उल्टी भइरहने वा क्वाकाइरहने समस्या हुन्छ कसैलाई, हो त्यस्तो भयो भने पनि धनिया कुटेर पानीमा मिसाई खाँदाखेरि चाहिँ उल्टी रोकिन्छ भने हाइपर एसिडिटी ग्यास्ट्रिकको लागि पनि धनिया फाइदा गर्छ। त्यस्तै ग्यास्ट्रिकलाई पनि शान्त पार्दछ। ग्यास्ट्रिकको लागि चाहिँ एसटी मधु पनि अत्यन्तै लाभदायक छ। एसटी मधुले घाँटी पनि ठिक गर्छ, घाँटी खसखस पनि ठिक गर्छ, थाइराइडलाई पनि ठिक गर्छ। रेगुलर 20, 21, 25 दिनसम्म तपाईँले एसटी मधु 5 ग्राम बिहान बेलुका खानुभयो भने थाइराइड क्योर भएको पनि धेरै प्रमाणहरू छन्। औषधि फ्याट्टै चाहिँ छोड्न मिल्दैन, तर औषधि खाँदै एसटी मधु पनि सँगै खाँदै जानुभयो भने अम्लपित्तलाई पनि काम गर्छ भने घाँटी दुखाइलाई पनि एकदमै फाइदा दिन्छ। त्यस्तै गरी अर्को जडीबुटी, अर्को भान्साको मसला छ मेथी। मेथी पनि 1 चम्चा मेथी रातभरि पानीमा भिजाएर बेलुका साँझमा भिजाउने अनि केही पानी चपाएर दैनिक खायो भने मधुमेह र बाथ रोग जस्ता अनि हृदय रोगलाई एकदमै फाइदा गर्छ। एसटी मधु र जेठी मधु एउटै हो, तर त्यसलाई जब हामी औषधि बनाउँछौँ त्यस पछाडि त्यसको नाम एसटी मधु हुन्छ। बजारमा पाइने टुक्रा टुक्रा काठ जस्तो हुन्छ नि त्यसलाई चाहिँ हामी जेठी मधु भन्छौँ भने त्यसलाई प्रशोधित गरेर औषधिको रूपमा बजारमा आएपछि त्यसको नाम हुन्छ एसटी मधु। एउटा चाहिँ हामी चुसेर खान्छौँ भने एउटा चाहिँ धुलोको रूपमा खान्छौँ। त्यस्तै गरी मेथीमा पुगेको थियौँ हामी। मेथीले चाहिँ हाम्रो 101 रोगलाई सम्बोधन गर्छ भन्छौँ हामी। धेरैवटा रोगलाई फाइदा दिन्छ मेथीले। प्रोटिनको काम पनि दिन्छ, साथै मधुमेह लाग्न दिँदैन, त्यसको साथसाथै हामीलाई बाथ रोगलाई पनि नाश गर्छ। बेसार, नुन र सरसौँको तेलमा मिसाएर औँलाले दाँतमा मालिस गर्दा चाहिँ गिजा सुनिने समस्या पनि समाधान हुन्छ। कसैको गिजा सुनिने, गिजाबाट रगत आउने समस्या छ भने हामी बेसारमा एलोभेरा मिसाएर पनि गर्न सक्छौँ भनेदेखि
तेल मिसाएर पनि गर्न सक्छौँ। मुख गनाउने समस्या हुन्छ नि कसैलाई, मुख गनाउने समस्याबाट छुटकारा पाउनको लागि पनि बेसार र तेल मिसाएर, सर्स्युको तेल मिसाएर पनि हामी गर्न सक्छौँ। मुखलाई दायाँ बायाँ लाने, तर मुख एकैछिन मुखमा राखिरहने, हतार हतार गरेर नफाल्ने, दायाँ बायाँ गरेर एकैछिन होल्ड गर्ने मुखमै, अनि त्यस पछाडि फाल्यो भने चाहिँ त्यस मुख गनाउने र गिजा सुनिने समस्याको लागि पनि फाइदा दिन्छ भने 1 चम्चा बेसार हालेर मन तातो दुधमा पिउँदा प्रतिरोधात्मक क्षमता बढ्छ अनि सर्दी, टाउको दुख्ने, निद्रा नलाग्ने रोगमा पनि आराम दिन्छ। 1-2 चम्चा बेसार महसँग मिसाएर खायो भने घाँटी दुखेको र खोकी निको हुन्छ। जब हामीलाई घाउ हुन्छ नि, जस्तै पाइल्स छ हैन, पाइल्स छ भनेदेखि हामीले बेसारमा चाहिँ एलोभेराको जेल मिक्स गरेर, प्रशोधित गरेको एलोभेरा हुनुपर्छ। काट्ने बित्तिकै त्यो निलो भाग नझरिकन हामीले प्रयोग गर्न सक्दैनौँ। तर जब त्यो निलो झरिसक्छ नि, हरियो भाग झरिसक्छ नि, त्यस पछाडि त्यो भित्रको जेल र बेसार मिक्स गरेर पाइल्स अथवा त्यो घाउ भएको ठाउँमा, रगत आएको ठाउँमा लगाइदिनु भयो भने पाइल्स समेत ठिक गर्छ बेसारले। त्यस्तो बहुउपयोगी छ। त्यस्तै गरी काटेको छ, घाउ भएको छ भने पनि त्यहाँ बेसार लगाइदिनु भयो भने एकदमै राम्रो हुन्छ। तुरुन्तै रगत रोकिन्छ रगत आएको ठाउँमा। जस्तै पाइल्स भएको बिरामीहरूको कति रगत चुहिरहेको समस्या हामीले देखेका छौँ, हाम्रो औषधालयमा पनि आइराख्नु भएको हुन्छ। हो त्यस्तो बिरामीलाई चाहिँ बेसार, एलोभेरामा बेसार मिक्स गरेर लगाइदिनु भयो भने रगत तुरुन्तै रोकिन्छ। त्यस्तै गरी मुखमा डन्डीफोर आउँदा निमको पातमा पिसेर, निमको पात र बेसारसँगै मिक्स गरेर लेप लगाउँदाखेरि पनि घाउ पनि चाँडै निको हुन्छ र अनुहार पनि सुन्दर हुन्छ। अडिरको औषधीय गुणहरू के छन्? यो तपाईँहरूले चिनिराख्नु भएको छ होला। कब्जियत, ज्वरो, ब्रोङ्काइटिस, कफ, कुष्ठरोग अनि चर्मरोग, साइटिका लगायतका नसाको रोग, पेटको रोग, पेटभित्र पानी जमेमा जराको सेवन गरिन्छ भनेदेखि जलेको घाउ, खटिरा, रतन्दो, जोर्नी दुखेको, पिसाब पोल्ने रोगमा चाहिँ पातलो रस दलिन्छ अथवा खाइन्छ। घाउ र जिउमा आएको गाँठा गुठीमा फुल र फुलको रस दलिन्छ। कमजोर यौन शक्ति अनि कब्जियत, अजीर्ण, अपचमा चाहिँ यसको बिउ उपयोगी छ। बिउ पनि देखिराख्नु भएको छ होला, यस्तो खालको बिउ हुन्छ। अनि कुर्कुच्चा, छाला फुटेमा अनि त्यहाँबाट मांसपेशी तथा जोर्नी दुखेकोमा बिउको लेदो वा बिउबाट निकालिएको तेल दलिन्छ। पिच्छीले टोकेकोमा अडिरको तेल दलिन्छ। अडिरको तेल बाक्लो खालको हुन्छ, कोस्टेल भनेर बजारमा पनि आउँछ। हाम्रो औषधालयमा चाहिँ हामी बातारी तेल भन्छौँ त्यसलाई। हो त्यो दलिन्छ बिच्छीले टोकेको ठाउँमा भने। हरियो पातलाई तताएर स्तन तथा छातीमा सेक्दा पनि सुत्केरी महिलाहरूको स्तनमा दुधको मात्रा बढ्दछ। अडिर अथवा सिमलीको पात अनि त्यहाँबाट 10वटा जडीबुटीको जरा भन्छ, जसलाई हामी 10 मूल भन्छौँ। 10 मूल, सिमली, अडिर तिनीहरूलाई चाहिँ पोको बनाएर कुकरभित्र हाल्ने अनि त्यसलाई सिटी, खाना बनाए जस्तै सिटी लगाइदिन्छौँ। अनि त्यस्तो एउटा ग्यासको पाइप लगेर कुकरको टुप्पामा लगाइदिएपछि त्यसबाट निस्केको बाफले सेकायो भने पनि बाथ रोगीलाई, सन्ती बाथलाई पनि, रुमेटिक फिभर, रुमेटिक बाथ हुन्छ नि, अर्थराइटिसलाई पनि एकदमै लाभ दिन्छ। त्यसले धेरैवटा बिरामीहरू निको भएका छन्। यस्तो गोलीगाँठोहरू दुख्ने, यस्तो जोइन्ट पेनहरू हुनेहरूलाई एकदम फाइदा दिन्छ। तर त्यो कस्तो व्यक्तिले गर्नु हुँदैन भन्दा जसलाई रातो भएको छ, पाकेको छ, पिपाएको छ, हो त्यस्तो व्यक्तिहरूले चाहिँ स्टिम दिनु हुँदैन भने अरू बिरामीलाई चाहिँ जुनसुकै दुखाइलाई पनि त्यसले फाइदा दिन्छ। अघि नै मैले देखाएको अडिरको दाना दाना फलिरहेको थियो नि, हो त्यसलाई हामीले निचर तेल बनायौँ भने त्यसको तेललाई हामी प्रयोग गर्न सक्छौँ। त्यसको तेल लगाएर घाममा बसेर सेकाउन सक्छौँ। अनि अर्को कुरा, तावामा रोटी तताए जस्तो गरेर पनि सेकाउन सक्छौँ। कुकरमा पोको बनाएर ग्यास आगोमा तताएर ग्यासबाट निस्केको स्टिमले पनि सेकाउन सक्छौँ। एकाङ्क स्वेद गर्न सक्छौँ। त्यस्तै गरी सम्पूर्ण शरीरलाई पनि सेकाउन सक्छौँ। सर्वाङ्ग स्वेद गर्न सक्छौँ। पिनास छ भने पिनासलाई पनि स्टिम दिन सक्छौँ। टाउको दुखाइलाई पनि फाइदा गर्छ। धेरैवटा रोगलाई सम्बोधन गर्छ अडिरले। अदुवाको बारेमा थोरै भन्छौँ। खाना अरुचि हुने, खाना भोक लागेन भने पनि भोजन पचाउने, खोकीमा धेरै उपयोगी हुन्छ।
अदुवाको रस र कागतीको रस मिसाएर पिउँदा मन्दाग्नि, पेटमा अग्नि जागेन भने हामीलाई धेरै रोग लाग्छ। जस्तै अघि नै मैले बाथ रोग भने नि, बाथ रोगको मूल कारण के हो त? मन्दाग्नि। जब मन्दाग्नि हुन्छ खानेकुरा पच्दैन, नपचेपछि त्यहाँ भएका विकारहरू रगतमा जान्छ, अनि त्यो रगतबाट गएका विकारहरू कहाँ गएर बस्छ भन्दा ज्वाइन्टमा गएर बस्छ, अनि त्यस पछाडि हामीलाई के हुन्छ? बाथ रोग लाग्छ। विभिन्न किसिमका बाथ रोग लाग्छ। पछाडि मूल कारण त के रहेछ? मन्दाग्नि रहेछ, पेट रहेछ। त्यसैले पेटलाई पहिला ठिक गर्नको लागि अदुवाले पनि धेरै फाइदा दिन्छ। तर जसलाई पाइल्स भएको छ भने उहाँहरूले चाहिँ अदुवा नखानु होला, अरू थोकै अग्नि बढाउने चिज खानु होला, सुप खानु होला। जसलाई अदुवा खानु हुँदैन उहाँहरूले सुप खानु होला। भोक लाग्छ, नियमित अदुवा पानी उमालेर खाँदाखेरि के हुँदो रहेछ? मोटोपन पनि घट्दो रहेछ। जसलाई म मोटी भएँ भनेर पिर लाग्छ उहाँहरूले पनि अदुवा पानी सेवन गर्न सक्नुहुन्छ। कागतीको रस महमा मिसाई अनुहारमा लगायो भने के हुँदो रहेछ? अनुहारमा चमक आउँदो रहेछ, अनुहारको पोतो जाँदो रहेछ। त्यस्तै कागतीको रसमा प्याज र मह मिसाएर खाँदा चाहिँ मन्दाग्नि र अजीर्ण पनि जाँदो रहेछ। मेरो पेट ठिक छैन भन्ने बित्तिकै पेटलाई पहिला ठिक पार्नुहोस्। यदि बाथ रोग लागेको छ भने पनि बाहिर दलेर सेकाएर ठिक हुँदैन, पहिला पेट ठिक गर्नुपर्छ। पेट ठिक गर्नको लागि के गर्नु पर्यो? मन्दाग्नि र अजीर्णलाई हटाउनु पर्यो। त्यसको लागि हामीले कस्तो कस्तो जडीबुटी सेवन गर्न सक्छौँ त भन्दा अग्नि बढाउने जडीबुटी जस्तै नागकेशर भयो, अमला भयो, अनि त्यहाँबाट हर्रो भयो, सुप भयो। यस्तो धेरै जडीबुटीहरू छन् जसले दीपन अनि पाचन दुवैलाई बढाउँछ। एक पोटी लसुनलाई हामी रातभरि पानीमा भिजाएर गिलासमा राख्छौँ। त्यस पछाडि बिहान त्यो पानी पियौँ भने हामीलाई पेट पनि पोल्दैन र हामीलाई कोलेस्ट्रोल र मुटु रोगहरू पनि समाधान हुन्छ। र लसुन खायो भने हाम्रो अक्सिजनको लेभल बढ्दो रहेछ। र यो कोभिड कालकोमा पनि हाम्रो अक्सिजनको लेभल बढाउनको लागि लसुनलाई हामीले मसिनो मसिनो पारेर टुक्रा बनाएर गिलासमा राख्ने, अनि तुरुन्तै खायो भने पेट पोल्न सक्छ कसैलाई। त्यसैले त्यतिखेरै नखाने, भोलिपल्ट बिहान त्यो लसुनको पानी पुरै खाने। जसलाई पेट पोल्छ उहाँहरूले चाहिँ त्यो टुक्रा नखाने, जसलाई पेट पोल्दैन उहाँहरूले त्यो लसुनको टुक्रा सहित खान सक्नुहुन्छ। त्यस्तै मुख्य चारवटा रोगको बारेमा पनि मलाई हजुरहरूलाई भन्न मन लाग्यो। अहिले नसर्ने रोग असाध्यै घातक भएको छ। सर्ने रोग भन्दा नसर्ने रोगले मृत्युदर बढिरहेको छ। जस्तै एउटा छ मधुमेह। मधुमेह लाग्ने कारण हामी सबैलाई थाहा छ, जसलाई हामी चिनी रोग पनि भन्दछौँ। रगतमा ग्लुकोजको मात्रा बढी हुनु नै मधुमेह हो। त्यो मधुमेह किन हुन्छ त भन्दा प्यानक्रियाज नामक ग्रन्थीबाट उत्पादन हुने इन्सुलिन रगतमा ग्लुकोज नियन्त्रण गर्छ भने इन्सुलिनको कमी हुने बित्तिकै के हुन्छ त? रगतमा ग्लुकोजको मात्रा बढी भइहाल्छ। त्यस्तो भए पछाडि हामीलाई सुगर भन्ने रोग लाग्दछ। त्यो लाग्ने कारण के हुन्छ भने उच्च रक्तचाप, जस्तै उच्च कोलेस्ट्रोल र धुम्रपान। मुख्य चाहिँ त्यो 3टा कारण रहेछ। जसले धेरै धुम्रपान गर्छ, जसलाई उच्च रक्तचाप छ। उच्च रक्तचाप हुने बित्तिकै दाजुभाइ उच्च रक्तचाप छ, सुगर हुन्छ एक दिन हामीले मेन्टेन गरेनौँ भने। त्यस्तो उच्च रक्तचाप छ, मधुमेह हुन्छ, एउटाले अर्कोलाई तान्छ। त्यसैले एक थरी हुने बित्तिकै हामी सचेत भएर आफ्नो स्वास्थ्य रक्षाको उपायहरूतिर लागिहाल्नुपर्छ। त्यस्तै त्यस्तै कसैलाई कस्तो हुन्छ भने बुवा आमालाई छ भने आफूलाई पनि भइहाल्छ। हामीले जति नै जे गरे पनि हुन्छ, तर हामी व्यवस्थापन चाहिँ गर्न सक्छौँ है। बुवालाई छ मलाई पनि हुन्छ, 100% हुन्छ भनेर चाहिँ बस्नु पर्दैन। हामी योग व्यायाम प्राणायाम गर्ने, आहार विहारलाई मिलाउँदै लाने गऱ्यो भनेदेखि चाहिँ हुन्छ भन्ने कन्फर्म छैन। हामी व्यवस्थापन चाहिँ गर्न सक्छौँ, तर वंशाणुको कारणले पनि हामीलाई छोराछोरीलाई हुने सम्भावना चाहिँ धेरै हुन्छ। त्यस्तै अनावश्यक भन्दा बढी तौल, आवश्यक भन्दा बढी तौल हुनु। तौल बढ्दै गयो, त्यसलाई हामीले नियन्त्रण गरेनौँ भने पनि हामीलाई सुगर रोग हुन सक्ने सम्भावना धेरै हुन्छ। भने व्यायामको कमी, व्यायाम नगर्ने। त्यसैले पहिला हाम्रो आयुर्वेदमा हामीले पढ्दाखेरि के भन्नु पर्थ्यो भने धनीलाई लाग्ने रोग भनेर पढ्नु पर्थ्यो। जो मान्छे व्यायाम नगर्ने, आनन्द लिने, ओछ्यानमा सुतिरहने, काम नगर्ने, त्यस्तो मान्छेहरूलाई लाग्ने रोग हो। तर अहिले हामी प्राय धेरैलाई लाग्न थालेको छ मधुमेह। अस्वस्थ आहार विहार पनि के हो? कस्तो हुनु पर्यो त?
स्वस्थ हुनु पर्यो। जसले अस्वस्थकर खानाहरू खान्छ, जसले चिनीको मात्रा धेरै खान्छ, मन्दबिक भन्छौँ जसलाई हामी, चिनीको सेवन चाहिँ सकभर बिल्कुलै सेवन नगर्ने बानी बसाल्नु होला। चिनीको सट्टा मिश्री, भेली, सक्खरहरू प्रयोग गर्न सक्नुहुन्छ। चिनी धेरै प्रयोग गर्यो भने पनि धेरै नै नोक्सान हुने रहेछ। अस्वस्थकर जीवनशैलीमा चिनी पनि एउटा पर्छ। यसको लक्षणहरू हजुरहरूलाई भन्न आवश्यक छैन। त्यसबाट बच्ने उपाय चाहिँ के रहेछ त भन्दा, समयमै ध्यान दिए मधुमेहबाट बच्न सकिन्छ। यो रोग लागिसकेपछि रोगीको आयु बढाउने अर्थात् यो रोगको व्यवस्थापन गर्ने विकल्प मात्रै बाँकी रहन्छ। खानपान र व्यायामबाट मधुमेहलाई नियन्त्रण गर्न सकिन्छ। आएन भने नियन्त्रण के गरी आएन भने चाहिँ औषधि खानै पर्ने हुन्छ। तर रोगको व्यवस्थापनका उपायहरू चाहिँ हामी यस्तो निम्न अपनाउन सक्दछौँ, जस्तै जीवनशैली परिवर्तन, तौल नियन्त्रण, नियमित व्यायाम, सन्तुलित र नियमित भोजन सेवन, मानसिक तनाव घटाउने, तनावले पनि मधुमेहलाई बढाउँदो रहेछ। त्यस्तै धुम्रपान, मद्यपान त्याग्ने। धुम्रपान र मद्यपान त हामी योगीहरू गर्दैनौँ, तर जसले गर्नुहुन्छ उहाँहरूलाई त्याग्न चाहिँ अवश्य सिकाउन सक्छौँ। र बढी चिल्लोयुक्त पदार्थको सेवन नगर्ने, रक्तचापको नियन्त्रण गर्ने, उच्च रक्तचाप छ भने त्यसलाई नियन्त्रण गर्ने। बिरामीले प्रत्येक 6 महिनामा आँखा, मुटु, मृगौला लगायतको परीक्षण पनि गराइरहनुपर्छ। र मधुमेह हुने मान्छेहरूले चाहिँ कस्तो कस्तो जडीबुटी सेवन गर्न सक्छौँ त? हाम्रो भान्साको जडीबुटीहरू के छन्? वरिपरि पाइने जडीबुटीहरू के छन् भन्दाखेरि विजयसार, तिते करेला, गुडुची, हरिद्रा, मेथी, हरितकी, त्यस्तै जामुन यतातिर पाइँदैन, तर तराईतिर चाहिँ पाइन्छ जामुन। कालो कालो हुन्छ दाना भित्र भएको, त्यसले पनि मधुमेहलाई असाध्यै लाभ दिन्छ। साथै त्यो जामुनमा पनि धेरै किसिमको रसहरू पाइन्छ, हाम्रो शरीरको लागि लाभदायक। हाम्रो आयुर्वेदमा के भनिन्छ भने हामीले 6 किसिमको रसहरू सेवन गर्नुपर्छ अरे। मधुर, अम्ल, लवण, अनि कटु, तिक्त अनि कसाय। यो 6वटा रस हामीले मिलाएर सेवन गर्यो भने हाम्रो शरीरमा त्रिदोषै सम अवस्थामा हुन्छन् अनि हामीलाई चाहिने सम्पूर्ण भिटामिन्सहरू पनि त्यही भित्रबाट पाइन्छ अरे। त्यसैले रस पनि हामीले मिलाएर खानुपर्छ। जस्तै हामीले अमला मात्रै खायौँ भने पनि हामीले 5वटा रस खान्छौँ। अमलामा के रस हुन्छ त? मधुर हुन्छ, अम्ल हुन्छ, लवण हुँदैन। मधुर, अम्ल, लवण हुँदैन, कटु, तिक्त, कसाय। 5वटै रस हुन्छ, एउटा लवण रस मात्रै हुँदैन भने लसुनमा पनि 5वटा रस हुन्छ। जस्तै हामीले अमला खायौँ, 5वटा रस पायौँ, एउटा लवणदेखि बाहेक अरू सबै रस पायौँ त्यसमा। भने अब जब हामी लसुन खान्छौँ, लसुनमा पनि 5वटा रस पाइन्छ। यसमा के पाइँदैन भन्दा यसमा अम्ल पाइँदैन। अमला र लसुन मात्रै खायो भने पनि हामीलाई धेरै भिटामिनदेखि लिएर सबै कुरा प्राप्ति हुँदो रहेछ। लसुनमा चाहिँ अम्ल रस हुँदैन भने अमलामा चाहिँ लवण रस हुँदैन। त्यसैले 6वटा रस प्राप्त हुने चिजहरू चाहिँ बढी सेवन गर्नलाई कोसिस गर्न पर्यो। यदि एउटै रस भएको चिज खायो भने त्यसको विपरीत अर्को रस भएको पनि खानै पर्यो। 7 दिनभित्रमा चाहिँ त्यो सबै रसको ब्यालेन्स मिलाउनु पर्छ। त्यस्तै गरी गुडमार, पुनर्नवा, भुम अमला भन्छौँ हामी, दारू, हरिद्रा, यी जडीबुटीहरूले चाहिँ हाम्रो मधुमेहको लागि चाहिँ एकदम राम्रो गर्दो रहेछ। भविष्यमा मधुमेह नलागोस् भन्नको लागि पनि यस्तो रसहरूको सेवन गर्ने बानी चाहिँ बसालिराख्नु पर्ने रहेछ। त्यस्तै गरेर अर्को जडीबुटी छ, समय पनि हेर्दै गर्नु पर्यो। अर्को जडीबुटी छ किडनीको लागि। किडनी भविष्यमा किडनी समस्या नहोस् हामीलाई भनेर त्यस्तो मनमा आउँछ भनेदेखि त्यसको लागि चाहिँ हामीले के सेवन गर्नुपर्ने रहेछ भने पुनर्नवाले पनि त्यो हामी साग पकाए जस्तो गरेर पनि खान सक्छौँ। पुनर्नवा कसैलाई मिठो पनि लाग्छ, मलाई पनि असाध्यै मिठो लाग्छ। पुनर्नवा साग बनाएर पनि खान सक्नुहुन्छ। पुनर्नवा खायो भने चाहिँ हामीलाई सुनिने समस्या पनि हुन दिँदैन भने पिसाब सम्बन्धी समस्या पनि हुन दिँदैन। पुनर्नवा, गोछुर, बरुण,
गहत पनि बेला बेलामा खाइराख्नु होला, गहतले पनि हामीलाई फाइदा दिन्छ। त्यस्तै पाषाण भेद, देवदारू, भुइँ अमला, मोथे, दारू हरिद्रा, गुडुचीले चाहिँ जेमा पनि फाइदा दिइरहेको छ, सुगरको लागि पनि पिसाबको लागि पनि। गुडुची साथै यी जडीबुटी मध्ये ठिक्क प्रयोग गर्दाखेरि त ठिकै हो, अलि धेरै समयसम्म प्रयोग गर्नु पर्यो भनेदेखि चाहिँ स्वास्थ्य कर्मीको सल्लाह लिएर मात्रै प्रयोग गर्नु होला, किनभने धेरै प्रयोग गर्दा जेले पनि असर गर्छ। अत्याचार आयुर्वेदिक औषधि हो, असर गर्दैन, जति खाए पनि हुन्छ, साइड इफेक्ट हुँदैन भन्ने भ्रममा चाहिँ नपर्नु होला। त्यस्तै गरेर उच्च रक्तचापको लागि पनि मैले जडीबुटीको नाम मात्रै भने अहिले। सर्पगन्धा हजुरहरूलाई थाहा छ होला, यो हिमालतिर मात्रै पाइन्छ। त्यस्तै अर्जुनको छाल खायो भने पनि उच्च रक्तचापलाई धेरै राम्रो गर्छ। यतातिर पाइँदैन, तर तराईतिर चाहिँ अर्जुनको पुरै रुखमा यस्तो छाल निकालेकै देखेको छु मैले पनि, हजुरहरूले पनि देख्नु भएको होला। त्यस्तै रुद्राक्ष, अश्वगन्धा, जटामसी, लसुन, गाजर, अदुवा, दालचिनी, सुकुमेल, हरिद्रा, भृङ्गराज, मण्डुकपणी, यी जडीबुटीहरूले पनि उच्च रक्तचापलाई चाहिँ एकदम फाइदा दिँदो रहेछ। त्यस्तै गरी हाम्रो भान्सामा पाइने जडीबुटी स्किन सेयर गर्न त मिलेन, हाम्रो मुख्य केमा प्रयोग हुन्छ भन्ने विषयमा चाहिँ मैले मुखैले बताइदिन्छु। मेथीको स्पेसल प्रयोग भनेको मधुमेह, तर यसले अरू धेरैवटा रोगलाई सम्बोधन गर्छ। तर मेथी खायो भने मुख्य कुन रोगलाई हुने रहेछ त भन्यो भने मधुमेहलाई। त्यस्तै गरी बेसारले के गर्दो रहेछ? प्रतिरोधात्मक क्षमताको विकास गर्दो रहेछ। त्यस्तै गरी लसुनले के फाइदा गर्दो रहेछ त भन्दा अम्लपित्तलाई पनि भयो, अरुचिलाई पनि भयो, बाथ रोगलाई पनि भयो, अनि कोलेस्ट्रोललाई पनि भयो, रगत पातलो बनाउनलाई पनि भयो। यसले पनि धेरै रोगलाई सम्बोधन गर्छ। त्यस्तै गरी अदुवाले के गर्छ त? अजीर्ण, अनि मन्दाग्नि, अरुचि, दुखाइ, अनि बान्ता, यति रोगको लागि चाहिँ केले सम्बोधन गर्दो रहेछ त? अदुवाले सम्बोधन गरिरहेको रहेछ। त्यस्तै गरी तुलसीले के गर्छ त? भाइरल डिजिज सबै, ज्वरो आयो भने पनि तुलसी, खोकी लाग्यो भने पनि तुलसी, रुगाखोकीको एलर्जी भएको छ भने तुलसी, यसले पनि धेरैवटा रोगको सम्बोधन गर्छ। जस्तै क्यान्सर बिरामीलाई पनि तुलसीले एकदम लाभ दिएको छ भनिन्छ। त्यसैले तुलसी अहिले विदेशतिर पनि धेरै, यो हाम्रो नेपालमा पाइने कालो तुलसी त झन् एकदमै बहुउपयोगी छ। यसको सेवन सधैँ गर्नुभयो भने क्यान्सर लाग्दैन भन्ने भनाइ पनि छ। साथसाथै ज्वरो आउँदा, रुगाखोकी लाग्दा पनि तुलसीले धेरै लाभ दिन्छ। भन्ने कुरा धेरै बाँकी छ, तर ठिक छ, फेरि पनि हामी क्लास लिन्छौँ, फेरि भन्छौँ। अहिले चाहिँ समय समाप्त भइसकेको छ, त्यसैले म हजुरहरूबाट विश्राम लिन्छु। मलाई यहाँसम्म बोलाइदिनु भएकोमा पतञ्जलि योग समिति नेपाल मकवानपुर जिल्लालाई धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। ओम धन्यवाद। आजका प्रमुख शिक्षकको रूपमा उपस्थित हुनुभएका जानुका भट्टराईज्यू, उहाँको प्रस्तुति र उहाँको प्रशिक्षण असाध्यै महत्त्वपूर्ण रहेको थियो। वक्ता गुरु जानुका भट्टराईज्यूबाट अत्यन्तै सुन्दर र महत्त्वपूर्ण प्रस्तुति भएको छ। उहाँको प्रस्तुतिबाट हामीले धेरै कुराहरू जान्ने मौका मिलेको छ। यस कार्यक्रमलाई महत्त्व दिँदै विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण दिव्य आत्माहरूलाई सत नमनको साथै धेरै धन्यवाद र पुनः भोलि पनि जोडिनुहोला भन्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। ओम